मेरो नाम गोमा भण्डारी। 2071 सालदेखि मैले यो कागती खेती सुरुवात गरेको हो। त्योभन्दा अगाडि मैले 2057-58 देखि तरकारी खेती गर्दै आइरहेको थिएँ र 67-68 सालसम्म मैले व्यावसायिक तरकारी खेती नै गरेँ। त्यो बिचमा पनि मलाई तरकारीबाट पनि धेरै राम्रो आम्दानी सफल भयो। त्यस पछाडि पछि पछिका दिनमा रोग किराले सताउने तरकारीलाई र बन्ने जनावर दिनमा बाँदर रातमा चाहिँ मृग र खरायोले तरकारी बारीलाई क्षति पुर्याउने भएको हुँदा अब के गर्ने त भनेर मैले एउटा सोच बनाएँ। त्यस कारणले खोज्दै हिँड्दाखेरि कागती खेती राम्रो छ सम्भावना यसको, बाहिरबाट धेरै अत्याधिक मात्रामा आयात हुने र नेपालको उत्पादन भनेको 8-10% मात्र उत्पादन भएको भन्ने जानकारी पाइसकेपछि अब यसको सम्भावना राम्रो छ, यसको भविष्य राम्रो छ भन्ने देखेर म कागती खेतीमा सुरुवात गरेको। प्रेरणाको रूपमा एउटा हाम्रो 28-30 वर्षको बोट थियो, बुवाले लगाउनु भएको, त्यही पनि बारीको ढिकमा, अनि त्यो चाहिँ कहिले पनि मल पनि पाउँथेन, जल पनि पाउँथेन, त्यसलाई कुनै स्याहार पनि थिएन, र पनि मैले 8-10 हजारको वर्षमा बेचिराख्थेँ। त्यसले मलाई एउटा प्रेरणा दियो, यति स्याहार नगर्दा त हुन्छ भने, गऱ्यो भने त हुन्छ भन्ने हिसाबले हामीले चाहिँ बिस्तारै, फेरि एकैचोटि पनि हामीले गरेनौँ कि यसलाई, हामीले कर्मश बढाउँदै 50 बढाउँदै बढाउँदै तरकारी पनि गर्दै जाने, सँगसँगै यसको पनि रिजल्ट हेर्दै जाने, भएन भने फेरि यसलाई काँडा मात्रै लगाएर दुःख मात्रै किन्नु पाउनु, बिस्तारै सोचे भन्दा धेरै राम्रो हो। सुरु गर्दाखेरि पहिलो कुरो मेरो एउटा अब सिँचाइको थियो, एउटा अभाव थियो। दोस्रोमा यो समाजबाट पनि मलाई अलिकति चुनौती आएको थियो, तेस्रो घर परिवारबाट पनि चुनौती थियो। समाजमा अब हेर्ने दृष्टिकोण पनि यसले अब गरेर खाने भएन, काँडातिर लागि यसले अब यसले गर्ने भएन, भएका जमिनलाई पनि काँडा पल्टाएर राख्ने भई भनेर समुदायका केही हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो भनिराख्नु भयो र घर परिवारबाट पनि मेरो आमा बुवाहरू पनि एकदमै चिन्तित हुनुभयो। बारीमा काँडा रोपिसकेपछि के खाने हो यसले, के गर्ने हो यिनीहरूले, के गर्न खोजेका हुन्। त्यति खेतीहरू हुन्थ्यो, अन्नहरू कति उत्पादन हुन्थ्यो, तरकारीहरू कति उत्पादन हुन्थ्यो, यस्तो जमिनमा अब काँडा लगाउन थाले, यिनले गरेर खाने भएनन् भनेर मेरो बुवा पलङमा बसेर धेरै चिन्ता लिइरहनुहुन्थ्यो। पछि उत्पादन लिइसकेपछि बुवा आमाले फेरि मैले उत्पादन गरेर बोराका बोरा घरमा कागतीहरू लिएर अब बजारीकरण गर्ने अवस्थामा फेरि उत्तिकै खुसी हुनुभयो। हामी महिलाहरूले पनि गरे के नहुँदो रहेछ र आम्दानी पनि गऱ्यौँ, पैसा पनि कमायौँ, अब पैसा कमाएर के हेर्नु त हामी, अब मैले मात्रै कमाएर भएन, अब समाजमा केही गर्नुपर्छ, समाजमा केही गर्नुपर्छ, नेतृत्व लिनुपर्छ, नेतृत्व विकास गर्नुपर्छ, क्षमता विकास हुनुपर्छ, हामी जस्ता धेरै हजारौँ सयौँ दिदीबहिनीहरूलाई नेतृत्वमा लैजानुपर्छ, हरेक तहमा चाहिँ सहभागिता गराउनुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य छ।